देशमा चरम बेरोजगारको समस्या छ। लाखौं नेपाली रोजगारीका लागि विदेशमा छन्, तर स्वदेशमा कुनै पनि सरकारले रोजगारी सिर्जनाका लागि पहल नै गरेका छैनन्। नयाँ उद्योग सुरु गरेर रोजगारी सिर्जना त परको कुरा, राजनीतिक तथा अन्य कारणले बन्द भएका आधा दर्जनभन्दा बढी सरकारी उद्योग पुनः सञ्चालनमा ल्याउने प्रयास समेत हुन सकेको छैन। एक रिपोर्ट। सरकारी स्वामित्वमा रहेका आधा दर्जनभन्दा बढी उद्योग अहिले विभिन्न कारण देखाउँदै बन्द छन्। ती उद्योग पुनः सञ्चालन गर्न सरकारले विभिन्न कार्यदल पनि बनाउने गरेको छ। कार्यदलले उद्योगमा थप लगानी, प्रविधिमा स्तरोन्नति गरेर सञ्चालनमा ल्याउने, निजी तथा वैदेशिक लगानी गर्न चाहने फर्मलाई आरपीपी मोडलमा सञ्चालन गर्न दिने लगायतका सुझाव दिने गरेको छ। तर ती सुझाव कार्यान्वयनको तहसम्म पुग्न सकेको छैन, जसले गर्दा राज्यको अर्बौंको लगानी त्यत्तिकै खेर गइरहेको छ। यसले उत्पादनशील क्षेत्रमा लगानी र रोजगारी सिर्जना गर्ने सरकारको नारालाई गुज्याइरहेको छ। सरकारी लगानी भएका र हाल बन्द रहेका उद्योगहरूको पुनः सञ्चालन सम्बन्धी अध्ययन प्रतिवेदन 2078ले विभिन्न 7 उद्योगलाई पुनः सञ्चालन गर्न सकिने उल्लेख गरेको छ। नेपाल ओरिन्ड म्याग्नेसाइट प्राली अधिकृत पुँजी 1 अर्ब रुपियाँ, जारी पुँजी 50 करोड, सरकारको 75% सेयर, ऋण लगानी 81 करोड 15 लाख, ब्याज 1 अर्ब 29 करोड 11 लाख, भौतिक संरचनामा खिया लागिसकेको। बुटोवल धागो कारखाना अधिकृत पुँजी 60 करोड रुपियाँ, जारी पुँजी 46 करोड रुपियाँ, चुक्ता पुँजी 37 करोड 31 लाख रुपियाँ, सरकारको 59.75% सेयर, ऋणको साउमा 1 अर्ब र ब्याज 38 करोड रुपियाँ, सरकारले सञ्चालन गरी नाफा गर्ने सम्भावना कम। गोरखकाली रबर उद्योग अधिकृत पुँजी 69 करोड 79 लाख रुपियाँ, चुक्ता पुँजी 28 करोड 75 लाख रुपियाँ, ऋणको सावा 14 अर्ब 47 करोड 79 लाख रुपियाँ, ब्याज 37 करोड 21 लाख, सरकारको 38% सेयर, जग्गा सरकारको नाममा ल्याउने र मेसिनहरू बिक्री गर्न सकिने। जनकपुर चुरोट कारखाना अधिकृत पुँजी 8 करोड, जारी पुँजी 4 करोड 8 लाख रुपियाँ, 29 करोड 46 लाख रुपियाँ, सरकारको ऋण, सञ्चित नोक्सानी 2 अर्ब 90 करोड 69 लाख रुपियाँ, प्रविधिगत स्तरोन्नति गरी सञ्चालन गर्न सकिने। विराटनगर जुट मिल्स अधिकृत पुँजी 24 करोड रुपियाँ, चुक्ता पुँजी 11 करोड रुपियाँ, सरकारको सेयर 50% भन्दा कम, सञ्चित नोक्सानी 5 अर्ब 25 करोड 23 लाख रुपियाँ, सरकारको ऋण 1 अर्ब 9 करोड 64 लाख रुपियाँ, ब्याज 73 करोड 72 लाख रुपियाँ, सरकारले सञ्चालन गर्न सकिने सम्भावना न्यून। हेटौडा कपडा उद्योग औद्योगिक क्षेत्र व्यवस्थापनलाई सरकारको सेयर दिएर हस्तान्तरण, पुनः सञ्चालन गर्न प्रविधिगत स्तरोन्नति, थप लगानी आवश्यक पर्ने। नेपाल औषधि लिमिटेड सरकारको 7 करोड 55 लाख सेयर पुँजी, 1 अर्ब 16 करोड ऋण लगानी, विगतमा 140 प्रकारका औषधि उत्पादन, तर अहिले 6 प्रकारका मात्र उत्पादन, सिटामुलमा ठूलो घाटा, जीवनजल र सेनिटाइजरबाट नाफा। त्यस्तै सरकारले निजी क्षेत्रलाई कौडीको भाउमा बेचेको नेपालकै ठूलो कागज कारखाना भिरकुटी कागज कारखाना यति बेला खण्डहरमा परिणत भएको छ। सोही प्रतिवेदनलाई नै आधार मानेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि काम अगाडि बढाएको जनाएको छ। त्यसको लागि छलफल भइरहेको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार बन्द भएका उद्योग कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने विषयमा टुङ्गो भने लागिसकेको छैन। बन्द भएका उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने सरकारको योजना बमोजिम अहिले मन्त्रालयले त्यस्ता उद्योगहरू कुन कुन मोडालिटीबाट सञ्चालन गर्न सकिन्छ भन्ने छलफल गरिरहेको छ, अध्ययन गरिरहेको छ। निजी क्षेत्र र अरू सम्बन्धित सरकारी निकायहरूसँग हामी छलफलमै छौँ। मन्त्रालय र सरकारले यी कामलाई अगाडि बढाए पनि अर्थविदहरू भने बन्द भएका उद्योगको अवस्था अत्यन्तै दयनीय भएकाले त्यसलाई सञ्चालन गर्नु उपयुक्त नहुने तर्क गर्छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले ती उद्योग सञ्चालन गर्ने तयारी थाल्नुको सट्टा नयाँ प्रविधिसहित नयाँ उद्योग खोल्नु उपयुक्त हुने बताउँछन्। उनका अनुसार अहिले ती उद्योगलाई सञ्चालन गर्न चाहिने पुँजीको पनि अभाव देखिन्छ। कतिपय उद्योगहरूको त्यो टेक्नोलोजी असाध्यै पुरानो भइसक्यो क्या, जस्तो हेटौँडा कपडा उद्योग नै हामी पनि योजना आयोगमा हुँदाखेरि यसो गर्दाखेरि जाति नै हुन्छ भन्थ्यौँ कि, तर यसो हेर्दाखेरि के रहेछ भने त्यो टेक्नोलोजी एकदम पुरानो भइसक्यो हुनाले कि पुरै ओभरहल गर्नु पर्यो र नयाँ परिवेशबाट चलाउनु पर्यो, त्यसको लागि धेरै खर्च लाग्छ। अब त्यो खर्च लाग्ने हो भनेदेखि हामी के भन्छौँ भने जल्दी दिया हो उतैतिर हेरेर हामी भान्जाहरू त्यस कारणले अनुदान देऊ न भन्ने कुरा आउँदो रहेछ लाज नमानिकन। यी सबै कुराले
फेरि अनुदान दिनेहरूले नै अब पत्याउनेवाला छैन। सरकारले एकातिर काम अगाडि बढाएको दाबी यस अगाडि पनि गर्दै आएको थियो। राष्ट्रिय योजना आयोगले पनि विभिन्न उद्योग सञ्चालन गर्न सकिने भन्दै त्यसको प्रक्रिया सुरु गर्न सरकारलाई केही वर्ष अगाडि नै बताएको थियो। तर सरकार परिवर्तन र काम सम्पन्न गर्ने तरिकाको तयारी नहुँदा ती उद्योग अझै पनि बन्द अवस्थामा नै छन्। त्यसैले सरकारले भने जस्तो रोजगारी सिर्जना र उत्पादनशील क्षेत्रमा लगानी पूरा गर्न तत्काल नै काम अगाडि बढाउन जरुरी छ।